पुसुङबिङ फेयर ट्रेड वेलफेयर ट्रस्टको पहलमा साथै सोम चियाबारीको पक्षबाट दुईवटा अक्सिजन कन्सन्ट्रेटर आँगनबाड़ी केन्द्र अनि बगानका स्वास्थ्य विभागलाई वितरण गरियो भने यस चियाबारीको निम्ति ठूलो उपलब्धि रहेको कुरा बगान पक्षबाट अरूण केजरीवालले जानकारी दिएका छन्। बासिन्दा यहाँको फेयर ट्रेड कमिटीको सदस्यहरूले यो डिसिजन लियो जो कि सबको लागि मानवताको लागि राम्रो राम्रो कुरो हो। कोभिडमा कुनै पनि चिज आउँछ हामी मान्छौँ भन्ने कुरा। अब यो फेयर ट्रेड हुन्छ सबले बहुत सहायता पुर्याउँदैछ हाम्रो कमान सुन कमानमा। आजको यो जुन तपाईँले एउटा अक्सिमिटरको एउटा कार्यक्रम गर्नुभयो है, यो विषयमा अलिकति केही जानकारी गराइदिनुहोस्। नमस्ते है। यो जुन हाम्रो कुसुङबिङ फेयर ट्रेड वेलफेयर ट्रस्टको यो हाम्रो आज अक्सिमिटरको यो अक्सिजन कन्सन्ट्रेटरको उयो हाम्रो एन्डोभर टेकरको एउटा उयो थियो, त्यो चाहिँ आज अब हाम्रो प्रबन्धकज्यू अनि हाम्रो आशाकर्मी आइसिडिएस अनि स्टाफहरू लगायत युनियनहरू सबै बसेर नै यसको आज हामीले कार्यक्रम गऱ्यौँ र कार्यक्रम राम्रो सफलपूर्वक भयो। गर्दाखेरि यसको मेन उद्देश्य चाहिँ के छ भने अहिले यो महामारीमा चाहिँ हामी देख्छौँ कि नेसनल टिभीतिर देख्छौँ हरेक मान्छेहरू तड्पिरहेको छ अक्सिजन नपाएर है, अक्सिजन सिलिन्डरको लागि मान्छे लाइन बसिरहेको हामीले टिभीमा देख्न आइरहेको छ। गर्दाखेरि चाहिँ अहिले हाम्रो कमानको जुन यो फेयर ट्रेड कमिटी छ उहाँहरूले चाहिँ एउटा प्रस्ताव राख्नुभएको थियो, हामीले चाहिँ पहिल्यैबाट नै एउटा प्रिकर्सन लिइराखौँ यो अक्सिजन कन्सन्ट्रेटर चाहिँ एउटा हामीले चाहिँ लिएर राखौँ, किनकि फ्युचरमा यो महामारी त अब आउँछ एकदमै जरुरी आउने नै छ भनेर चाहिँ एउटा पहिल्यैबाट नै हामी चाहिँ एउटा सतर्क बसौँ एउटा प्रिकर्सन लिइराखौँ भनेर चाहिँ एउटा यो हामीले फेडरेट कमिटीले चाहिँ एउटा सुझाव राख्नुभएको थियो। गर्दाखेरि यसको धेरैवटा सभा बसेर चाहिँ यसलाई चाहिँ हामीले म्यानेजर साहबले यो फरवर्ड गरिदिनु भएको थियो। गर्दाखेरि चाहिँ हाम्रो फेडरेट हाम्रो डाइरेक्टर चेयरम्यान फेडरेट अफिसर उहाँहरूले चाहिँ एकदमै चाँडोभन्दा चाँडो यसलाई इनिसिएटिभ लिएर चाहिँ उहाँहरूले चाहिँ अब चाँडोभन्दा चाँडो यो हाम्रो अक्सिजन कन्सन्ट्रेटर चाहिँ यहाँनिर पठाइदिनु भएको छ र गर्दा त हामीलाई चाहिँ ठुलो गार्डन भएकोले गर्दा दुइटा पठाइदिएको छ र यसमा चाहिँ अब हामी सबैजना सोमवासी चाहिँ अब हामी गर्वित छौँ र हामी फ्युचरमा फेरि यसरी नै यी फेडरेट मार्फत चाहिँ हामीले अझै के अब हामीले हामीलाई जरुरी पर्ने यो महामारीकोमा अझै हामीले भ्याक्सिनहरूको उयोहरू छ अहिले है, भ्याक्सिनहरू भयो भने हामी भ्याक्सिनहरूको पनि यो उयो लगाउने हामी चाहिँ एउटा जमर्को कसेको छौँ सबैजना हामी सोमवासीले। गर्दाखेरि चाहिँ आजको यो चाहिँ सोमको यो जुन अक्सिजन कन्सन्ट्रेटर यहाँनिर आइपुगेको छ यसमा चाहिँ अब धेरै नै हामी गर्वित छौँ सोमवासी चाहिँ भन्दै यो मेरो छुरो धन्यवाद। हुन्छ, आज हाम्रो सुम कमान जो च्यामुङ ग्रुपको अन्डरमा आउँछ त्यसको लागि एक ठुलो दिन हो। कारण कोभिड-19 जो महामारी फैलिरहेको छ समग्र संसार चिन्तित छ, लडिरहेको छ, त्यसमा हामी पनि उसमै छौँ। तर हाम्रो यहाँको बासिन्दा यहाँको फेयर ट्रेडको कमिटी अर म्यानेजमेन्ट टप म्यानेजमेन्टलाई हामी धन्यवाद दिन चाहन्छौँ। कारण जो हामी आज यहाँ अक्सिजन कन्सन्ट्रेटर ल्याउनु सकेको छौँ उनीहरूको ठुलो योगदान छ। यो फेयर ट्रेड कमिटीले अस्ति नै यो कुरा राखेको थियो त्यसरी यो महामारीमा हामीले के सोच्नु पर्नेछ यसको लागि हामीले अक्सिजनको व्यवस्था यहाँ मिलाउनु पर्छ त हामी यो विचार गर्दैछौँ। हामीले एकदम सटिक लाग्यो, हामी पनि त्यसमै लागेको थियौँ तर बाटो निस्किएको थिएन। लेकिन बादमा जब
फेयर ट्रेड कमिटी को हाम्रो जब सुझाव आयो तो मैले यो सुझाव तुरंत सेंट्रल कमिटी अफ फेयर ट्रेड कमिटीलाई हामी फॉरवर्ड गरेको उहाँले पनि आफ्नो लिंक बड़ा टफ फेयर ट्रेड कमिटी को बड़ा सोधेको हो कि यो अलाउ हुन्छ या हुँदैन। कंपनी हाम्रो चेयरमैन साहबले यो भनेकी थियो कि अगर फेयर ट्रेड कमिटीले यो अगर सैंक्शन करे ना हामी कंपनी बड़ा गराउँछ। यो मान्छी को जिंदगी को लागि बहुत जरूरी छ किन ऑक्सीजन अगर मान्छी को कमती छ सबभन्दा पहिला उसले ऑक्सीजन दिनु पर्ने उसको बाद में जो दवाई हुन्छ त्यो अगाडिको काम हो। यो सोच हाम्रो चेयरमैन साहब को पनि थियो उहाँले तुरंत यसलाई एक्जिक्यूट गर्यो और विद इन टू डेज मैं यो छिटो दिन में छिटो आइहाल्छ भन्ने हामी पनि सोचेको थियौ विद इन टू डेज ये अर्डर पनि प्लेस भयो और सात दिन को भितर भितर में हाम्रो यो सामान पनि आइपुग्यो। स्वर्णिम दिन इसको लागि भन्छु म किन आज को दिन में टी इंडस्ट्री में दार्जिलिङ टी इंडस्ट्री में जहाँसम मलाई याद छ कुनैले पनि अहिले गार्डन लेवल में कन्सन्ट्रेट ल्याएको छैन। उनीहरूलाई मैं अपील गर्छु कि उनीहरू पनि आफ्नो जनता को लागि आफ्नो वर्कर स्टाफ को लागि यो सोचिदियोस्। हामी सबै एक ही इंडस्ट्री बाट हौ एकजनाले गर्छ एकजनाले ढिलो गर्छ या जसै पनि गर्छ यो नहोस् किन मान्छेको जिन्दगी सबभन्दा जरूरी छ मान्छेको जिन्दगी हुनुपर्छ जिन्दगी छ हर काम भइबस्छ। यो सोचले गर्दा हामी यहाँ यो कन्सन्ट्रेट ल्याएको हो यसलाई हामी अब ट्रेनिङ दिन्छौँ। यहाँ हामी आशाकर्मी यहाँको आइसिडिएस उहाँहरूलाई पनि हामी आज निम्ताएको थियौँ उहाँहरूको पनि सुझाव हामी लियौँ उहाँहरूलाई पनि कतिवटा सुझाव दिनुभयो और यो खालि सुन कमानको लागि होइन आसपासको क्षेत्रमा जहाँ यो सुविधा अगर कसैले पाएको छैन हामी वहाँ पनि यो दिने तयारी छौँ कि मान्छेले सहयोग पाओस् मान्छेको जिन्दगी हामी एक मान्छेको जिन्दगी हामी बचाउन सक्यो भने ठुलो कुरो हुन्छ। त यो सबको जिन्दगी बचाउनु पहिला जिन्दगी बचाउनु पर्छ तेरो मेरो कुरा र उसको अर्को कुरा बादमा भइबस्छ। यसको लागि यो हामीले अक्सिजन कन्सन्ट्रेटर आएको छ हाम्रो ग्रुपमा आएको छ हाम्रो 13 कमानमै आएको छ और सुममा केवल 2 आएको छ बाँकी हर कमानमा एक एकवटा मात्रै आएको छ यो अक्सिजन कन्सन्ट्रेटर के कारण हाम्रो कमिटी मेम्बरहरूलाई पनि रिक्वेस्ट गरेको थियो हामीलाई कि सर 2 आयो भने चाहिँ ठुलो गार्डन हो यो उहाँहरूको सोचाइ थियो त मैले यो सोचाइ चाहिँ फरवर्ड गरेको हो बात गरेको चेयरम्यानको साहबको चेयरम्यान साहबले तुरन्त बोला नै ठिक छ एकदम इमिडिएटली आउँछ उसको लागि यो चाहिँ हामीले आज सफलीभूत पर्नु सक्यौँ। साथमा भ्याक्सिनेसनको पनि हामी कुरा चलाइरहेको छौँ गभर्मेन्टकोबाट जति हुन्छ हुन्छ हामी गभर्मेन्टलाई पनि अपिल गर्छौँ कि समग्र कमान दार्जिलिङ टी इन्डस्ट्रीमै कमान बस्तीमा पनि गएर अगर भ्याक्सिनेसन गर्नु सक्यो भने 18+ जो कि भइरहेको छैन अहिलेसम्म किन कमानको मान्छे कतिजना बाहिर बाहिर जानु सक्दैन सबै मान्छे बाहिर जानु सक्दैन उहाँहरूले कतिजनाले सुझाव दिए छ 10-15 पठायो भने हुन्छ तर यो पोसिबल छैन यो हुँदैन पनि यहाँ आइदियो भने चाहिँ हामी सब फेसिलिटी दिन्छौँ उहाँहरूलाई उहाँको व्यवस्था यहाँको जो पनि उहाँहरूले चाहियो एक भ्याक्सिनेसन लगाउनु गर्नुको लागि हामी दिन तयारी छौँ। हामी अपिल गर्छौँ गभर्मेन्टलाई कि कमानको मान्छे कमानको बासिन्दालाई पनि यो भ्याक्सिनेसन छिटोभन्दा छिटो गरिदियोस् किन एकजनाले खालि भ्याक्सिन लगाएर हुँदैन भ्याक्सिन लगायो भने समग्रले लगाउनु पर्छ तब हामी सेफ्टीमा आउँछौँ। आज 10 भित्रमा 1 मात्रै अगर हामी भ्याक्सिन लगाउँछौँ त्यो काम ठिक छैन 9 त बाँकी बस्छ नि 9 कसैले आउनु सक्छ त्यो 1 भ्याक्सिन लगाएर कोही फाइदा छैन त्यो एउटा चिज हो।